We're in conversation with the first episode with Suraj Raj Pandey, and he's here with us, even though it's the busy schedule, and we're really grateful that he is here. So, without further ado, I'd like to ask you, how have you been doing lately, Suraj? साँचो बोल्नु कि झुटो बोल्नु हुन्छ होइन झुटो बोल्यो भने चाहिँ अमेजिङ दामी बवाल भन्नुपर्छ होला तर साँचो बोल्यो भने चाहिँ इट्स ओके हो कि किनभने आई थिङ्क कसैले पनि वेयर नट डुइङ द्याट भेरी वेल स्टुडेन्ट्सहरूलाई इक्जाम्सको प्रेसर छ पढाइको प्रेसर छ प्रोफेसनल्सहरूलाई जागिर जोगाउने प्रेसर छ बिजनेस पिपलहरूलाई एन्टरप्रेन्योर्सहरूलाई हुन्छ नि अब भेन्चर्स जोगाउने प्रेसर छ देश बनाउनेहरूलाई देश बनाउने प्रेसर छ होइन सो सबजनालाई प्रेसर छ अनि अमिड COVID-19 को यो क्राइसिसको टाइममा चाहिँ आई बिन ओके देयर वर टफ टाइम्स बिचमा अलिअलि हुन्छ नि साइकोलोजिकली मेन्टली हुन्छ नि स्पिरिचुअली पनि अलिअलि तर या इट्स बिन अ क्वाइट गुड जर्नी तर ओके इस भनौँ न नट भेरी गुड नट भेरी ब्याड That's a very diplomatic way to answer. Okay, I guess I'll take it. Okay, so तिमीले आफ्नो quarantine के कुरा गर्दिहाल्यो भने like how have you been spending it नि के गरिरहेछौ त आजकल मेरो लागि क्वारेन्टाइन चाहिँ 30 days मात्र भयो किनभने right after 30 days म चाहिँ रिलिफको कामको लागि निस्केँ we started an initiative called हाम्रो सानो प्रयास we've been working all over the country. We started with a few locations inside Kathmandu Valley, obviously. As of now, we're serving thousands of people all across the country, all over the 7 states of Nepal. So, I'm 30 days basically in relief mass. So, this basically my quarantine just to buy na because I was working. And this 30-35 days we started our operations, business resume, safety essentials. So, त्यो अगाडिको 30 days को कुरा गर्नु पर्दाखेरि चाहिँ आई वाज डिलिङ विथ फ्यु थिङ्स साइकोलोजिकली मेन्टली भनौँ न हुन्छ नि अलिकति त्यस्तै क्राइसिसहरू चलिरहेको थियो एन्ड देन पढाइको प्रेसर एन्ड कामको प्रेसर एन्ड देन अल अफ सडन यु टु स्टप योर कम्पनी हुन्छ नि क्लोज योर कम्पनी डाउन एन्ड देन स्टे होम एन्ड डु नथिङ सो इट वाज क्वाइट अ च्यालेन्जिङ टाइम तर मैले त्यतिखेर चाहिँ हुन्छ नि भेन्चर टुवर्ड्स अलिकति स्पिरिचुअल प्याथ्सहरू स्टार्ट फलोइङ सद्गुरु and he started like taking care of myself doing exercises and eating healthy sleeping on time so it was much needed just like that obviously to be very honest okay garo bhaye pani you were able to balance it out so still lagiracha malai chai like that's really good somewhat kinda sorta अनि लाइक तिमीले चाहिँ भर्खरै जति पनि स्ट्रेसेसहरू आफ्नो भन्यो होइन लाइक अल द साइकोलोजिकल एन्ड स्पिरिचुअल इश्यूज द्याट यु वर टकिङ अबाउट आई होप यु डोन्ट माइन्ड वेन वी गेट इन्टु इट एकछिनपछि तर अहिले चाहिँ वाट आई वान्ट टु आस्क यु इज कि have you been sleeping well तिमीले लाइक सुत्न सकिरहेछौ तिम्रो इटिङ स्केड्युलहरू ठिक छ त लाइक यस्तो स्ट्रेसेसहरूले गर्दा That's something that I've been dealing with since grade 8. Oh, okay. That insomnia go. So night owl पनि भन्न मिल्छ एक हिसाबमा म दिनमा भन्दा राति धेरै एक्टिभ हुन्छ हैन सो स्लिपिङ ह्याबिट चाहिँ 2-3 बजे सुतिन्छ अनि बिहान 7-8 त्यस्तै भनेपछि 4-5 hours को स्लिप चाहिँ मैले इनफ पाउँछु दिनमा हैन चाहेर पनि सुत्न सक्दैन के so not very good night sleep भनौँ न हजुरहरुसँग चाहिँ तर कहिलेकाहीँ चाहिँ एकदम धेरै फटिग भएको दिउँसो सुत्दिन्छु हैन अनि खाना कुरा गर्नु पर्दाखेरि चाहिँ नट अ बिग फुडी पर्सन सो म खानालाई सर्भाइभ गर्नु भने सर्भाइभ गर्नलाई खान्छु हैन सो कहिलेकाहीँ चाहिँ मिस आउट भइरहेको हुन्छ स्पेसली बिहानको लन्च चाहिँ एकदम डेन्जरसली मिस आउट हुन्छ मेरो लाइफमा दिउँसो र बेलुका चाहिँ खाइन्छ तर बिहान 9 बजे भन्दा अगाडि 10 बजे भन्दा अगाडि के खानै सक्दैन कि सो त्यही भएर खाना स्लिप चाहिँ अलिकति अझै पनि वर्कआउट गर्नुपर्ने छ त्यस्तो स्केड्युल बिग्रियो भने पनि अलिकति मेन्टल हेल्थलाई हार्मफुल हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ सो अब त्यो चाहिँ हो सो तिमीले अहिले भर्खरै आफ्नो स्ट्रेसेसहरू मेन्सन गरिरहेको थियौ होइन सो इफ यु आर आस्क्ड टु सम इट अप तिम्रो टप 3 स्ट्रेसेसहरू चाहिँ के हुन्छ होला अहिलेको लाइक करेन्ट टाइममा
Hmm. Number one would be obviously the fear of COVID-19 होइन अब Mm. कहाँ छ कहाँ छैन थाहा नै छैन सो म बिरामी Oh. गरिदिन्छु कि मेरो फ्यामिली अनि मेरो क्लोज वान्स लभ वान्स मेरो फ्रेन्ड्सहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने फेयर इज नम्बर वान अभियसली अब घाँटी दुख्छ कहिले काहीँ कहिले चेस्ट दुख्छ कहिले यो दुख्छ यो दुख्छ कोभिड लागेको जस्तो फिल हुन्छ कि Mm. होइन Yeah. त्यो आफूलाई लाग्ने डर त छँदैछ अरूलाई पनि नजिकको मान्छेलाई पनि इन्फेक्ट गर्ला कि भन्ने डर भएर आउँछ नम्बर टू भनेको चाहिँ अभियसली मेरो यो बिजनेसको कुराहरू हुन्छ नि अब पहिला जस्तो छैन अहिले इट्स भेरी डिफिकल्ट हुन्छ नि लाइक अनइमेजिनेबली डिफिकल्ट छ एकदम धेरै Mm. होइन सो वर्क रिलेटेड स्ट्रेसेसहरू हुन्छ किनभने देयर इज अ लट टु पे एन्ड लट टु डु एन्ड भेरी लिमिटेड रिसोर्सेस एट द सेम टाइम सो त्यसले चाहिँ अलिकति टेन्सन दिइरहेको हुन्छ नम्बर थ्री भन्दाखेरि चाहिँ त्यही हो हुन्छ नि पर्सनल प्रोफेसनल लाइफ ब्यालेन्स यो मेरो सबलाई गाह्रो हुन्छ स्पेसली वेन युर अन्डर 25 होइन Oh. चलिरहेको हुन्छ त्यो जहिले पनि थियो अहिले पनि छ बिस्तारै बिस्तारै सल्भ होला भन्ने आशा छ थ्री मेजर स्ट्रेसेस त्यही नै हो जस्तो लाग्छ मलाई Okay, तर like तिम्रो attitude हेरेर चाहिँ लागिरहेको छ कि you're able to like handle all of your stresses in a very elegant and tasteful fashion जस्तो लाग्यो मलाई चाहिँ तिम्रो attitude हेरेर चाहिँ Well, sometimes yes, certain कुराहरूमा certain days चाहिँ you can manage it, but there म एकदम honest भएर because this session is related to mental health होइन म एकदम honest भएर सुगरको दिन होइन some days yes I am I feel like I'm the king of the world dancing and moving around I'm solving problems like this you know like yeah I can do it वाला हुन्छ and then some days I'm like I don't want to do anything just want to sleep and not talk to anyone and you know some days I'm not the king of the world. Yeah, It's okay that's to be and not okay. it is okay to not be okay. Yeah, you're right. So, Timmy, like as you mentioned, I know Timro life there are certain periods of highs and certain periods of lows. So, the low bako period or say Timle negative thoughts or kaile pani battle garirako huncha हो त एकदम धेरै. In fact, Okay. I recently came out of depression. Okay. I don't think if I'm out of depression earlier completely or not, but been through a very worst phase of that के भन्ने अब mental ailment भन्ने कि अरू phase भन्ने कि के भन्ने होइन so been suicidal त्यसपछि self harm गरेँ एकदम धेरै आफूले आफूलाई अनि सेल्फ डाउट त कति कति हुन्छ नि आई फिल लाइक आम द वर्स्ट पर्सन इन लाइफ समटाइम्स केही पनि आउँदैन केही पनि बुझ्दैन केही पनि जान्दैन जस्तो फिल हुन्छ या अब टाइम्सहरू थियो त्यस्तै क्यान यु रिपिट your question once again म एकदम I was asking you तिम्रो negative thoughts हरू कस्तो like आउँछ कि आउँदैन भनेर so like तिम्रो periods of lows मा I think normalize पनि हुनुपर्छ जस्तो लाग्छ है मलाई वी एज ह्युमन बिइङ्स होइन अब स्पेसली स्टार्टअपमा काम गरेका एन्टरप्रेन्योर्सहरू अनि अलिकति पब्लिक लाइफ मान्छेहरूको चाहिँ हुन्छ नि 24 घण्टा पोजिटिभ 24 घण्टा राम्रो कुराहरू 24 घण्टा दामी हुनुपर्छ हुन्छ नि एउटा त्यो के भन्ने पर्सपेक्टिभ छ नि बाहिर मान्छेहरूमा होइन पर्सेप्सन छ त्यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ किनभने एट द एन्ड अफ द डे ह्युमन बिङ्स वी ब्रेक डाउन वी क्राई वी फिल वी सफर गुड वी फिल ब्याड वी आर ह्याप्पी वी आर स्याड सबै कम्प्लेक्स इमोसन्सहरू आउँछ नि त होइन सो आउँछ यदि कसैले आउँदैन भने चाहिँ ठुलो बोले हो डेफिनेटली You're right. This much I'll agree with you. So, तिमीले यति भनिहाल्यो होइन. So, how much do you agree with the statement of it's okay not to be okay? On the scale of 100%. Okay, that's great. Okay, 100%. I'm really glad. I think our viewers are going to like that as well. So, I'll tell. I also like to add why भनेर चाहिँ why it's not why it's okay to not be okay. किनभने if you're 100% okay 100% of the time नि होइन तिमी arrogant हुन्छौ तिमीमा एकदम धेरै narcissism पैदा हुन्छ you feel like you deserve the best and it's okay to feel that you deserve the best but हुन्छ नि unhealthy तरिकाले you think that you deserve the best and then you become self-obsessed which is not very good. But when you're not okay नि होइन त्यतिखेर चाहिँ you reflect upon आफ्नो एक्सन्सदेखि लिएर हुन्छ नि धेरै कुराहरूमा रिफ्लेक्ट गर्छ आई थिङ्क त्यसले चाहिँ एकदम धेरै ग्रो र लर्निङ
दिन्छ लाइफमा अनि त्यही कारणले चाहिँ मान्छे बेटर हुन्छ जस्तो मलाई फिल हुन्छ कि अझै अझै एड गर्नु पर्दाखेरि चाहिँ द्याट्स वाइ आई थिङ्क इट्स ओके टु बी नट बी ओके So you'd say that like not being okay sometimes is a good way to humble a person down. most of the times. Okay, that's a very interesting take on it. Hamle socheko thiena yesto like you thought process chai hamle hedeko thiena. That's really interesting. So coming back to your mental health, I know you mentioned a couple of questions ago ki timro you are coming out of depression. So would you like to talk more about that? Timle like help lira chhau tesko lagi? Yeah, in fact, Pita Biju and Suzana, they were my biggest supporters. They were like, when I needed to rant or talk or something, needed a way out, call them. I have few friends in my life, just kind of like I've been able to get a clearer vision of what's happening, what was happening in my life. Yeah, you can ask me anything about it. There's no shame. Like, I think everyone goes through depression at least in their lifetime, so it was my time, so it's okay. Yeah. So, like, I don't want to get too much into the details. I just want to know, ki, like, what do you feel like were one of the major reasons that pushed you into the said depression that you're talking about? There was not one specific reason or anything of that sort, to be honest. I think it develops over the time. And you would have reason that the reason the layer up certain कुराले trigger भएर चाहिँ you realize that you're going through this and that होइन तर त्यो specific reason चाहिँ छैन तर हुन्छ नि as a professional I started working quite early. You know me since years. Yeah. And you know me since maybe like 17, 18, right? Yeah. So been working since that time and there were certain plans and milestones that I had in my life which I could not achieve. अनि त्यो कुराले गर्दा चाहिँ डिसपोइन्टमेन्ट हुन्थ्यो अनि आफूले आफूलाई ब्लेम धेरै गर्थ्यो होला होइन अनि त्यही कुराले गर्दाखेरि चाहिँ त्यो गिल्ट ट्रिपमा भित्र बस्दा बस्दै सेल्फ रियलाइजेसन त थिएन रिफ्लेक्सन त कहिले पनि थिएन लाइफमा होइन सो यु फिल एट वन थिङ लाइक ओ सेट आई सुड स्टार्ट समथिङ न्यू भने फेरि अर्को स्टार्ट गरेँ ओ सेट फेल अगेन स्टार्टिङ न्यू फेलिङ स्टार्टिङ भयो त्यो कन्सटेन्ट जर्नी मात्र भयो जहाँ चाहिँ ब्रेक कहिले पनि पाएन रिफ्लेक्सन कहिले पनि भएन क्या अनि त्यही रिजन ले गर्दा चाहिँ मलाई फिल हुन्छ है सो या एउटा कुरा त अभियसली हुँदैन देयर थाउजन्ड्स रिजन्स होइन तर एउटा मेन रिजन एउटा चाहिँ त्यो हुन सक्छ जस्तो लाग्छ Okay, so when you realized कि you needed help होइन तिमीले like नेपालको mental health statusहरूको बारेमा like के हेऱ्यौ त तिमीले like what do you think नेपालमा कस्तो छ त अहिले like mental health related helpहरू अनि के छ त अगाडि चाहिँ हेरिन टु बी भेरी अनेस्ट अगाडि मलाई अलि इन्ट्रेस्ट चाहिँ नलाग्ने टपिक थियो होइन अब आफूलाई केही पनि भएको थिएन नि त सो जब पढ्यो अनि जब बिस्तारै निस्किन थाल्यो त्यसपछि रियलाइज गरेँ कि द्याट every single one of us is dealing with some sort of mental ailment भनौँ न त्यसलाई इस्यु भनौँ न मेन्टल हेल्थ रिलेटेड इस्यु भनौँ सो सबैको के हुन्छ नि कसैको ट्रमाटाइज फ्यामिली छ कसैको ट्रमाटाइज पास्ट छ कसैको रिलेसनसिप छ कसैको करियर छ कसैको मनी प्रब्लम्स छ होइन कसैको टक्सिक फ्रेन्ड्स छ अनि कसैको एकाडेमिक्स छ होइन कसैले मान्छे लुज गरेछ जिन्दगीमा माया गर्ने मान्छे सबजनाको केही न केही लेभलको चाहिँ प्रब्लम हुँदो रहेछ कि अनि नेपालमा चाहिँ मैले के देखेँ भन्दाखेरि वी वर अलवेज टट टु मास्क इट आउट के हुँदैन जस्ट be positive and think of doing like good things and listen to good music, go out for a few days हुन्छ नि यताउता त्यस्तो खालको कुराहरू भनिरहेको हुन्छ होइन तर आई थिङ्क अ लट अफ पिपल इन नेपाल स्पेसली हाम्रो सोसाइटीमा चाहिँ हामीलाई चाहिरहेछ मेन्टल हेल्थ रिलेटेड कुराहरूमा सपोर्ट गाइडेन्स होइन अनि अन्डरस्ट्यान्ड गर्ने मान्छेहरू पनि स्पेसली मैले लकडाउनमा एकदम धेरै एक्सप्लोर गर्न पाएँ अनि एउटा डेटा पनि निस्किदियो आई थिङ्क तिमीहरूलाई पनि थाहा होला 1200-1300 मान्छेले चाहिँ लकडाउनको पिरियडमा सुसाइड गरे क्या त्यो रिपोर्टेड केसेसहरू अनरिपोर्टेड थाहा पनि छैन सो त्यही हो हुन्छ नि इट्स नट भेरी सपोर्टिभ अफ the society is not very supportive of mental health professions yeah but I think we should किनभने just like any other disease के हुन्छ नि
You're You can get correct. out of. Yeah, you're absolutely right about that. So, moving on, Naina, Timlai say, Timlai, if I were to ask you to give me an idealistic or a very realistic situation, Naina, what would be the conditions that are necessary for a good mental health state, like for you personally? Hmm. That's a tough question. Realistic. But also, like, अलिकति idealistic. okay. Maybe a good support system. Mm-hmm. In the society, I'd say people are not very judgmental about a person going through mental disease, mental health related issue, होइन अनि यहाँ चाहिँ मक्री एकदम धेरै गरिदिन्छ कि अलिकति त्यस्तो प्रब्लम भयो भने चाहिँ ए पागल रहेछ यस्तो रहेछ साइको रहेछ भनिन्छ नराम्रो कुराहरू ए रोयो होइन अनि त्यसपछि ए करायो चिच्यायो यस्तो भयो ड्रामा क्रिएट गर्यो यताउता भनिरहेको हुन्छ जबकि त्यो मेन्टल हेल्थको पेसेन्टलाई थाहा पनि हुँदैन कि उसले के चाहिँ गरिरहेको हुन्छ भन्ने कि मोस्ट अफ द टाइम्स हुन्छ नि त्यो कसरी हुन्छ पनि थाहा हुँदैन एक्सप्लेनै गर्न सक्दैन कि सर्टन कुराहरू सर्टन एक्सन्सहरू होइन Of सो मेबी लाइक course. अलिकति सपोर्टिङ सोसाइटी अनि सपोर्ट सिस्टम स्ट्रङ भयो भने चाहिँ कसैलाई सकेसम्म त कसैलाई प्रब्लम हुनै दिनु हुँदैन होइन जसरी त्यो त्यहाँसम्म पुग्नै दिनु भएन तर पुगिसकेपछि पनि त्यहाँबाट निस्किने बाटो चाहिँ सजिलो बनाउनु पर्छ जस्तो मलाई लाग्छ मेन्टल एक्सपर्ट्सहरू कम्युनिटी लेभलमा यसको बारेमा डिस्कसन फ्यामिलीमा यसको बारेमा डिस्कसन होइन अनि त्यस्तै त्यस्तै कुराहरू भनौँ न अलिकति आइडियलिस्टिक पनि हो तर इट क्यान बी अचिभ पनि बिकज देयर आर सोसाइटिज वेयर दिस हेज बिकम अ रियालिटी Yeah, you're right. So, तिमीले भर्खरै रुने कुरा गरिहाल्यो होइन सो म तिमीलाई एउटा लाइक impromptu question सोधिहाल्छु. So, do you feel like as a man in a patriarchal society, do you feel the need to always portray yourself as really strong, any emotions हरूले तिमीलाई affect नगर्ने खालको? Do you feel the need to portray that? The society certainly demands that, but I don't think that I need to be overly masculine. Okay. That's great. I'm glad you realized that because everyone has emotions, be it men or women. So it's important. True. Yeah. Okay. So lastly, I'd like to ask you to give us some tips about healthy mental health habits that you follow or you'd like our viewers to follow. Mm. Healthy mental health habits. I don't think I'm the right person to do that. But, okay. So के गर्न सकिन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ have good people around you. हुन्छ नि realize गर्न त गाह्रो हुन्छ to be honest होइन तर people who will listen to you will be there for you अनि will not leave your side when you are not very well होइन त्यस्तो खालको मान्छेहरू एकदम नेसेसरी छ जस्तो लाग्छ सो म चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ भन्दाखेरि टक विथ द फ्यामिली म त अझै ड्याड ममलाई त बिफ्रेन्डै भन्छ क्या बेस्ट फ्रेन्ड्स भन सिब्लिङ्सहरूसँग बेस्ट फ्रेन्ड्स भन अझै इफ यु क्यान create an environment where you can comfortably share everything about you and your life with them. Okay? Yeah. I think apart from family, सबैजनाले लाइफमा छोडेर family चाहिँ family भने जहिले पनि वरिपरि बसिरहन्छ जस्तो लाग्छ कि मलाई so no matter you down no matter you हुन्छ नि high never going to leave your side अनि so family healthy relationship healthy conversation एकदम necessary जस्तो लाग्छ also with friends अनि also as you mentioned already good sleeping habits eating habits a bit of meditation and exercise अनि toxic behaviors ड्रिङ्किङ स्मोकिङ सकेसम्म म पनि खान्छु अलिअलि कहिले काहीँ तर नगर्दाखेरि बेटर चाहिँ क्लिनिकली होइन सो आई थिङ्क दिज आर द थिङ्स खतरा कुरा त मलाई केही पनि आउँदैन यार all of the things that you said are really important. सानो भए पनि हामीले for granted लिने गर्छौँ है अनि त्यसले गर्दा चाहिँ अलिक प्रब्लमै हुन्छ सबैजनाको लाइफमा चाहिँ so anyways thank you very much Simoni and PsychBigyaan Network Nepal for the invitation to share about few things about me and my mental health experience so I hope we have a society with sound mental health and support system
people and society चाहिँ सबै कुराहरू राम्रो होस् त्यही नै हो हुन्छ नि yeah thank you for the invitation Yeah. Thank you so much for being our first guest. I hope you do better with everything that you're doing. pleasure is all mine Simran